नमस्कार। नेपाल कान्ति टेलिभिजनमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। प्रवासमा बस्ने नेपालीहरूलाई लक्षित गरेर यो कार्यक्रम निर्माण गरिएको हो। आजको कार्यक्रममा म दुर्गा रेग्मी र म अमृतपुरा सैनी उपस्थित भइसकेका छौँ। प्रवासमा नेपाली संस्कृतिको सम्वर्धन, स्प्रेडिङ द ग्लोरी अफ नेपाल नै यस कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। नेपालको शुभ बिहानीसँगै टोरन्टोको समयअनुसार शुक्रबार साँझ 7 बजे हामी तपाईहरू सामु उपस्थित हुनेछौँ। क्यानाडामा बसोबास गर्दै आएका नेपाली कम्युनिटीका व्यक्तिहरूद्वारा सञ्चालित बिजनेसहरू, कम्युनिटी अर्गनाइजेसनहरू, प्रोफेसनलहरूका साथै नेपाली कम्युनिटीका सदस्यहरूले दिनुभएको हौसलाले नेपाल मिडिया क्यानाडा तपाईहरू समक्ष नेपाल कान्ति टेलिभिजन लिएर आउन हामी सफल भएका छौँ। मान्छे खुसी र सन्तुष्ट हुनुमा सङ्गीत र कलाले बेग्लै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। हामी अझ पिरमा छौँ भने त सङ्गीतले बेग्लै प्रकारको सन्तुष्टिको महसुस पनि गराउँछ। हामी त अझ प्रवासमा छौँ, आफ्नो देशबाट टाढा छौँ। त्यसैले अबको एउटा साङ्गीतिक कोसेली प्रस्तुत गरेर देशसँग नजिक हुने प्रयास हामीले गराउन लागेका छौँ। त्यसैले अबको प्रस्तुति स्वरूप यहाँ समक्ष राख्दैछौँ एउटा साङ्गीतिक कोसेली। जानेछ यो समय रहने छैन सधैँभरि, बिहानीले नयाँ सन्देश ल्याउँछ हामी माझ उसै गरी। हाते मालो गर्दै गरौँ सुनौलो बन्छ परिवेश, कहिल्यै कहीँ हार नमान्ने नेपाल मेरो देश। कृत्रिम भन या प्राकृतिक विपत्तिमा डगमगाउन्नौ कहिल्यै पनि, पर्दाखेरि एक भएर अघि बढ्छौँ जहिले पनि। त्यसैले त विपत्तिले हार मान्छ यहाँ मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ। जुनसँग चम्किनेछ घामसँग उदाउँछ, फेरि पनि सुखको दिन हामी माझ मुस्कुराउँछ। एकै मालामा हाँस्न सक्छन् हरेक नेपाली फुलहरू। त्यसैले त विपत्तिले हार मान्छ यहाँ, त्यसैले त विपत्तिले हार मान्छ यहाँ। मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल जहाँ, मेरो देश नेपाल छ जहाँ, मेरो देश नेपाल छ जहाँ। खड्छौँ पर्दा कहिले बस्छौँ थकै मरे। हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी। रात दिन खड्छौँ पर्दा कहिले बस्छौँ थकै मारे। हेर हेर जितको ज्योति देखिँदैछ क्षितिज पारी। आँसु बगे कसैको यहाँ पुछ्ने हाल
सुखको मोह फेरि पहिलाउनु छ सदा जे देशलाई हँसाउन सक्ने साहस अझै उस्तै छ सुन्दर बस्ती फेरि बसाउन सक्ने तागत अझै उस्तै छ त्यसैले त विपत्तिले हार मान्छ यहाँ त्यसैले त विपत्तिले हार मान्छ यहाँ मेरो देश नेपाल छ जहाँ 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 धन भएका कुबेरहरू पनि धन फुकाई लिएर आउँछन् परिश्रमका धनीहरू पनि तन मनले सघाउँछन् कहिले छ र हामी पर्दाखेरि एक ढिक्का भइन जुटेको खोजी खोजी समेट्ने छौ कोही छ भने कहीँ छुटेको त्यसैले त विपत्तिले हार मान्छ यहाँ त्यसैले त विपत्तिले हार मान्छ यहाँ मेरो देश नेपाल छ जहाँ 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 हाम्रा गौरवशाली प्रायोजक हुनुहुन्छ गाडी किन्नुपर्ने छ ए तपाईँलाई थाहा छ गाडी र लोन एकै ठाउँमा पाइन्छ नि सम्पर्क गर्नुहोस् अप्रुभल जिनी एभ्री लोन इज म्याजिकल आफ्नै कम्युनिटीका पुराना अनि विश्वासी वकिल अतुल सुवेदी थिङ्क फर ड्रिम होम सम्पर्क गर्नुहोस् धीरेन्द्र शाही भरपटो सेवाका लागि विन्डालु जानुहोस् मिठो खाना खानुहोस् कुनै पनि डेन्टल सेवाका लागि डाक्टर आशिष खड्का केनेडी सेफर्ड डेन्टल क्लिनिक आजै अपोइन्टमेन्ट लिनुहोस् क्यानाडामा रहेका नेपाली कम्युनिटीका बिजनेसहरू कम्युनिटी अर्गनाइजेसनहरू प्रोफेसनलहरूका साथै नेपाली कम्युनिटी र क्यानाडाका विशेष एवं प्रसिद्ध व्यक्तिहरूलाई तपाईँहरू सामु क्रमशः साक्षात्कार गराउँदै जाने क्रममा आजको यो विशेष अन्तर्वार्ता दर्शकवृन्द नमस्कार, म बिमला सापकोटा। आज हामी लिएर आएका छौँ नेपाल मिडिया क्यानाडाद्वारा प्रस्तुत नेपाल कान्ति टेलिभिजनको कार्यक्रम विशेष अतिथि। आजको यो कार्यक्रम नेपाल कान्ति टेलिभिजनको पहिलो एपिसोड हो र यो एपिसोडमा हामीले लिएर आएका छौँ शिरको टोपी सगरमाथा पहाड मेरो छाती तराई मेरो सास हिमालको चिसो हावा झरनाको पानी मेरो घाँस बास कपास। यस्ता व्यक्तित्व जसले नेपाली संस्कृति परम्परा र वेशभूषालाई अगाडि बढाउनमा हरपल हरक्षण काम गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ धर्मदास शास्त्रीज्यू, क्यानाडा ब्राम्पटनबाट। नमस्कार। नमस्ते हजुर, हामी नेपाली भाषा संस्कृतिको धेरै कुरा गर्छौँ। यहाँ नेपाली भाषा संस्कृतिलाई मन पराउने मान्छे पनि हुनुहुन्छ।
कस्तो भइराखेको छ त हजुरको क्यानाडाको अनुभव? जहाँ हाम्रो संस्कृतिलाई माया गर्ने मान्छेहरूको जुन ठुलो जमात छ, म त्यो ठाउँमा म पाइला राख्छु भन्ने उद्देश्य राखेर आएको हुँ। र मलाई कन्सल्टेन्सीले टोरन्टो भनिदियो, त्यसो भए टोरन्टो नै जाने हो भनेर म आएँ। र यहाँ आइसकेपछि आएको हप्ता 10 दिनभित्रमै मैले आफ्नो संस्कृति धर्मसँग सम्बन्धित व्यक्तिहरूको ठुलो एउटा समूह मैले पाएँ। त्यस पछाडि म आफूलाई अलिकति रिलिफ महसुस भयो कि मसँग जुन एउटा अनुभव, जुन मैले कार्य गर्ने क्षेत्र हो, मैले अवश्य पाउने रहेछु यहाँ भने जस्तो मलाई खुसी महसुस भयो। र म निरन्तर रूपमा 2011 को डिसेम्बरदेखि क्यानाडामा आएदेखि मैले आफ्नो संस्कृति, आफ्नो सनातन हिन्दू धर्म परम्परालाई बलियो रूपमा काम गर्नको लागि कसरी म सफल हुन सक्छु त्यो खालको सोर्स खोज्दै र त्यो क्षेत्रमा कार्य गर्दै म आएको छु। यहाँको बालबालिकाहरू पनि यही छन् होला, उनीहरूलाई कस्तो अनुभव भइरहेको छ त अहिले नेपाली संस्कृति र केनेडियन संस्कृतिको बिचमा उनीहरूलाई हुन्छ नि एउटा मेलमिलाप गराउनको लागि तपाईँलाई कुनै अप्ठ्यारो केही त्यस्तो केही छ भने त्यसको बारेमा पनि बताइदिनुहुन्छ कि? म आउँदाखेरि छोरी 3.5 वर्षकी थिइन्, नेपाली संस्कृति त्यति बुझ्ने भइसकेकी थिइनन् र बाँकी छोराहरू यहीँ जन्मिए र जन्मिँदाखेरि उनीहरूले सुरुमै हाम्रो मदर ल्याङ्ग्वेज नेपाली भाषा नै बोल्ने परम्परा, त्यो संस्कार मेरो घरबाट बच्चाले पाए र त्यस कारणले गर्दा मेरो घरमा हामी नेपाली ल्याङ्ग्वेज, नेपाली भाषा प्रयोग गर्छौँ। अनि बच्चाहरूलाई हामीले चाहिँ हाम्रो नेपाली संस्कृति परम्परा अनुसारको चाडपर्व, रीतिरिवाज र पर्वहरूको अनुसारको वेशभूषा, त्यो किसिमको खानपान, त्यो किसिमको रहनसहनमा बच्चाहरूलाई हामीले बचपनदेखि नै हामीले डोर्याउने कोसिस गरेका छौँ। तपाईँको विचारमा संस्कृति के हो? संस्कृतिलाई परम्परा, वेशभूषा, बोलीचालीले कतिको असर पारिरहेको हुन्छ? मानव सभ्यताको क्रमसँगै मानवको जीवनशैलीलाई एउटा हर्षोल्लासपूर्ण ढङ्गले क्रमैबद्ध अगाडि बढाउनको लागि एउटा सिस्टम, जुन एउटा परम्परा, जुन प्रणाली बनाइन्छ, त्यही नै वास्तवमा संस्कृति हो। किनभने त्यो परम्परा, त्यो प्रणालीभित्र मान्छे जन्मेदेखि मृत्युसम्मका उमेर अनुसारका, ऋतु अनुसारका, होइन, पर्व पनि मान्छेले संस्कृतिभित्रै बनाइयो क्या। त्यो मान्छेले आफ्नो जीवनलाई एउटा आनन्द उमङ्गपूर्वक जीवनयापन गर्नको लागि अन्त्य अवस्थासम्म पनि एउटा हर्ष उल्लाससँग हामीले एउटा जीवनलाई यापन गर्नुपर्छ। जुन एउटा पद्धति बनाइन्छ त्यही वास्तवमा संस्कृति हो। तपाईँलाई के लाग्छ, हामी नेपाली संस्कृति यहाँ सधैँभरि जोगाइराख्न सक्छौँ क्यानाडामा, अथवा हाम्रो सेकेन्ड जेनेरेसनलाई हामीले नेपाली संस्कृति हस्तान्तरण गर्न सक्छौँ? यो बहुत महत्त्वपूर्ण विषय छ। जब म क्यानाडा आएँ मैले पनि सोच्ने गर्थेँ, विदेशमा त हाम्रो संस्कृतिको जुन प्रकारले प्रचलन हुनुपर्ने त्यस्तो छैन रे। साथीभाइले मलाई डर देखाउनुहुन्थ्यो, अब तपाईँ क्यानाडामा गएर तपाईँको जुन एउटा जीवनशैली छ, जुन किसिमले तपाईँ रमाउनुहुन्छ, त्यो त तपाईँले पाउनुहुन्न, तपाईँले बिर्से हुन्छ भन्ने साथीहरूले भन्नुहुन्थ्यो। मैले होइन, आफ्नो संस्कृति, परम्परा, संस्कार, आस्था भन्ने कुरो विश्वमा कहीँ गए पनि त्यो मसँगै जाने विषय हो, त्यो कहिले मर्दैन। उहाँ नेपालमा हुँदा पनि राष्ट्रिय नाचघर सांस्कृतिक संस्थानमा भोकल डाइरेक्टर भएर काम गर्नुभएको थियो र भोकल डाइरेक्टर भएर काम गर्ने क्रममा उहाँले थुप्रै टेलिभिजनहरूमा पनि गीत गाउने अथवा सङ्गीत भर्ने काम पनि गर्नुभएको थियो। यसको बारेमा पनि अलिकति बोलिदिनु हुन अनुरोध गर्दछु। मैले 4 वर्ष मात्रै सांस्कृतिक संस्थानमा काम गरेँ। त्यतिखेर सांस्कृतिक संस्थानको मुख्य मोटो थियो नेपालमा भएका जति पनि जाति, वेशभूषा, भाषा, संस्कृति, ती सबैलाई समेटेर सांस्कृतिक संस्थानले पूर्वको संस्कृतिलाई पश्चिम नेपालको पश्चिममा पस्कने र पश्चिमको नेपालको संस्कृतिलाई पूर्वमा पस्किने र हिमालकोलाई तराईमा, तराईको हिमालमा पस्किने भनेर त्यो भाषा बोल्न नजान्ने व्यक्ति हुँदाहुँदै पनि तर शेर्पाको ड्रेस पहिनेर शेर्पा भाषामा गीत गाएर तराईमा लगेर जुन पस्किने परम्परा थियो हाम्रो, धेरै काम गरियो। र पश्चिमको पूर्वमा यो हरेक नेपालको समग्र भौगोलिकता विविधता भरिएको देश र प्रत्येक क्षेत्रको भाषा संस्कृतिलाई अलग अलग क्षेत्रमा लगेर पस्केर पनि नेपाली जनसमुदायलाई आनन्द दिने काम जुन सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरले गरेको थियो,
र त्यो समयमा मैले त्यहाँ बसेर कार्य गर्दाखेरि यस्ता विविध भाषा अलग अलग जातिका वेशभूषा संस्कृतिलाई बढावा दिनको लागि हामीले धेरै काम गऱ्यौँ र अहिले यहाँ पनि त्यही अनुकूल यो नेपाल कान्ति टेलिभिजनले चाहिँ प्रत्येक संस्कृति नेपाली समाजभित्र रहेको प्रत्येक संस्कृति वेशभूषाहरूलाई कलेक्सन गरेर यहाँ एउटा प्लेटफर्मबाट समग्र नेपाली समाजमा त्यो कार्यक्रमलाई पस्कियोस् भन्ने म चाहन्छु र मैले सक्ने सहयोग नेपाल कान्ति टेलिभिजनलाई के गर्नुपर्छ म तत्पर छु गर्नको लागि। शिरको टोपी सगरमाथा पहाड मेरो छाती तराई मेरो सास हिमालको चिसो हावा झरनाको पानी मेरो घाँस बास कपास मेरो घाँस बास कपास शिरको टोपी सगरमाथा पहाड मेरो छाती। मिडियामा सबभन्दा पहिला मैले देशभक्ति गीतहरू गाएँ, राष्ट्रप्रेमले भरिएका गीतहरू। त्यस पछाडि मैले भजनहरू गाएँ र मैले गाएका भजनहरू वास्तवमै परमात्मासँग सजिलैसँग अट्याचमेन्ट जोडिन सक्ने फिलिङ्स भएका भजनहरू। माटोको बिछौना माटोको सिरानी मिल्नु छ माटोमा नै बनेर खरानी। त्यो त मास्टर्स पनि गर्नुभएको छ संस्कृत इस्टर्न फिलोसफीमा होइन। अब इस्टर्न फिलोसफीलाई अहिले हामी इस्टर्न रिजनमा नभएर वेस्टर्न रिजनमा छौँ। वेस्टर्न रिजनमा चाहिँ हामी कसरी कुनै हिसाबले अडाप्ट गर्न सक्ने केही माध्यम देख्नुहुन्छ? हाम्रो लेट्स से नेपाली संस्कृतिलाई हामी केनेडियन संस्कृतिमा अलिकता मात्र भए पनि घुसाउन सक्ने कुनै उपायहरू छ जस्तो लाग्छ हजुरलाई? यो दर्शनको कुरा गर्नुभयो, यो एकदम स्पिरिचुअल भयो। यो कुरा भनेको हाम्रो पूर्वीय दर्शन, पूर्वीय सभ्यता, पूर्वीय दर्शन, पूर्वीय सभ्यता दर्शनसँग आधारित छ र संस्कृति पनि दर्शनसँगै रिलेटेड छ पूर्वीय भन्ने बित्तिकै। र म एउटा दर्शनको विद्यार्थी भएकोले गर्दा हामीहरू चाहिँ प्रत्यक्ष यो पाश्चात्यहरूले जुन मान्ने परम्परा, जुन शैली छ, जुन पद्धति छ, उनीहरूले प्रत्यक्ष रूपमा मात्रै त्यसलाई विश्वास गर्ने परम्परा छ। तर हाम्रो संस्कृति र हाम्रो सिद्धान्त, हाम्रो दर्शन भनेको अनुभूति, फिलिङ्ससँग जोडिएको छ। किनभने परमात्मा भनेको प्रत्यक्ष छैन, अप्रत्यक्ष रूपमा उसले हामीलाई एहसास गराउँछ, अनुभूति गराउँछ र प्रत्यक्ष रूपमा पनि अनुभूति हामीले प्रत्यक्ष रूपमा पनि दर्शन गर्न सक्छौँ। तर त्यसको लेभल भनेको धेरै गहिरो, धेरै माथिल्लो स्तरमा छ। पाश्चात्यहरूले पनि हाम्रो फिलोसफी, हाम्रो दर्शन, हाम्रो संस्कृतिलाई हेरेर आज पूर्वीय संस्कृतितर्फ होमिएको अवस्था र आनन्दको लागि, खुसीको लागि, आत्मीयताको लागि हामीसँग हात बढाउने र हाम्रो संस्कृतिसँग कसरी हुन्छ गोलबन्दी भएर हाम्रो संस्कृतिलाई बुझ्ने प्रयास गर्ने र हाम्रो संस्कृति र हाम्रो परम्परा, हाम्रो त्यस उत्सवहरूमा यी पाश्चात्य मुलुकका मान्छेहरू आए भने गर्वले आँसु झारेका छन्, गर्वले हाँसेका छन्, गर्वले नाचेका छन्। यतिसम्म उनीहरू खान बिर्सिन्छन्, उनलाई त्यति गर्वको महसुस हुन्छ हाम्रो संस्कृतिलाई हेर्दाखेरि। गीता भन्ने किताब सानो मात्रै छ, त्यो आज गीता भन्ने किताबलाई विश्वको कतिवटा भाषामा, हजारौँ भाषामा ट्रान्सलेट गरेर पढ्ने परम्परा सुरु भइसक्यो। तर त ऊ हिन्दू हुँदैन, ऊ सनातन हुँदैन। तर उसले एउटा मेरो जीवनलाई समृद्ध बनाउनको लागि मैले गीता पढ्नै पर्छ भनेर उसले गीतालाई आत्मसात गरेको छ। पशुपतिनाथमा पहिलोपटक बनारसको जस्तो आरती भित्राउने काम पनि हजुरबाट नै भयो। कस्तो महसुस हुन्छ तपाईँलाई त्यस्तो व्यक्ति जसले एउटा नयाँ कुराको सुरुवात गर्यो नेपालमा, नेपाली संस्कृतिलाई बढाउनमा मेरो पनि एउटा ठुलो हात छ है भन्ने कुरा तपाईँले सगर्व भन्न पाउँदा तपाईँलाई कस्तो अनुभूति हुन्छ? समाजको लागि, राष्ट्रको लागि, धर्म र संस्कृतिको लागि मानव समाजलाई केही गर्नुपर्छ है भन्ने उद्देश्य बोकेर म काशी पढ्नको लागि गएको हुँ बनारस। र 8-9 वर्ष अध्ययनको क्रममा बस्यो र काशी हिन्दू विश्वविद्यालयबाट पढ्ने अनुकूल प्राप्त भयो विश्वनाथजीको कृपा, पशुपतिनाथजीको कृपाले। जब मैले 2007मा अध्ययन पुरा गरेर बनारसबाट नेपाल फर्केँ, मैले यदि बागमतीको तटमा बसेर बनारसकै जस्तो, हरिद्वारकै जस्तो गङ्गाको सन्ध्याको आरती भगवान् पशुपतिनाथजीको प्रेरणा भयो र काशी विश्वनाथजीको प्रेरणा भएर मैले कार्यक्रम शुभारम्भ गरेँ। यो कुराको योगदान त हरेकले पछि सम्झिने नै छन् हजुरको योगदानलाई। त्यसै क्रममा अहिले हाम्रो नेपालबाट निविद रमेश पोखरेलज्यूले हजुरलाई एउटा प्रश्न राख्नु भएको छ।
र प्रश्नमा उहाँले सोध्नुभएको छ नेपाली संस्कृतिलाई माया यति धेरै माया गर्ने मान्छे नेपालमा पहिलोपटक आरती भित्राउने मान्छे हजुर क्यानाडा जानुपर्ने कारण चाहिँ के पर्यो यसको बारेमा अलिकति केही बताइदिनुहुन्छ कि रमेशजीलाई? हरेक मान्छे आफ्नो जीवनलाई समृद्ध बनाउन चाहन्छ। यो मान्छेको नैसर्गिक स्वभाव हो। जब मान्छे समृद्ध हुन्छ व्यक्तिगत रूपमा उसले परिवारलाई एउटा खुसी दिन सक्छ। जब परिवारलाई खुसी दिन्छ उसले समाजलाई केही दिन सक्छ। जब समाजलाई दिन सक्छ राष्ट्रलाई केही दिन सक्छ। र उसँग जोडिएका संस्कृति, उसँग जोडिएका विद्या, उसँग जोडिएको अनुभवले देशमा मात्र नभई विदेशमा बसेको एउटा समग्र नेपाली समाजलाई पनि हामीले राम्रो कुरा पस्केर त्यहाँ पनि नेपाली संस्कृति, नेपाली सभ्यतालाई स्थापना गर्नुपर्छ भन्ने उद्देश्य लिएर म विदेश आएको थिएँ। र यो भूमि यस्तो हो, यहाँ आइसकेपछि हरेक मान्छे आफू समृद्ध हुन्छै हुन्छ। यहाँको जुन सरकारको जुन प्रणाली, जुन व्यवस्था छ र त्योसँग नियमबद्ध भएर हरेक मान्छेले हातेमालो गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसरी बढ्दाखेरि एउटा सर्टेन पिरियडमा मान्छे समृद्ध हुन्छ आफ्नो परिवारको लागि। त्यस पछाडि उसले समाज, संस्कृति, राष्ट्र र एउटा संस्कृतिको बारेमा उसले काम गर्न थाल्छ। नेपालमा कत्रो विनाश भयो। हामीले यहाँ बसेर विभिन्न सङ्घ संस्था, एनआरएन र विभिन्न सङ्घ संस्थाबाट हामीले एउटा गोलबन्दी भएर हामीले सकेको नेपाली समाज, नेपाल राष्ट्रको लागि हामीले सहयोग प्रदान गर्यौँ। त्यस पछाडि यो बिचमा अहिले कोभिड यत्रो ठुलो एउटा हाकार अहिले विश्वमा मचिरहेको छ। यो कोभिडको अवस्थामा पनि हामीले यहाँ बसेर सबै नेपाली समाजले मिलेर एनआरएन र विभिन्न सङ्घ संस्थाहरू मिलेर हामीले यहाँबाट सहयोग प्रदान गरेका छौँ। त्यसले गर्दाखेरि हामी जहाँ बसे पनि, विश्वका कुनै कुना बसे पनि हाम्रो संस्कृति, हाम्रो राष्ट्र, हाम्रो देश, हाम्रो परम्परा र हामी बिर्सिन सक्दैनौँ रमेशजी। त्यस्तै गरी हाम्रा अर्का शुभेच्छुक हुनुहुन्छ टोरन्टोबाट, उहाँ याम खत्री हुनुहुन्छ। उहाँ बागलुङ सेवा समाजमा पनि आबद्ध हुनुहुन्छ। उहाँहरूले पञ्चेबाजा लिएर आउनुभएको छ। यहाँ क्यानाडामा पञ्चेबाजा, नेपाली पञ्चेबाजा बजाउनु पनि हुन्छ उहाँले सोध्नुभएको छ हामीले पञ्चेबाजा त लिएर आयौँ, जिटिएमा हामी थुप्रै कार्यक्रमहरू पनि गरिरहेका छौँ, तर यसलाई अझ सम्वर्धन गर्नको लागि के कस्ता उपायहरू अपनाउन सकिन्छ होला त भनेर क्वेसन गर्नुभएको छ हजुरलाई। पञ्चेबाजा भन्ने बित्तिकै हाम्रो नेपाली संस्कृतिमा कुनै पनि पर्व, कुनै पनि शुभ कार्यलाई मङ्गल होस्, जय जय होस् भन्ने एउटा उद्देश्य लिएर त्यो पञ्चेबाजालाई बजाइने गरिन्छ। र पञ्चेबाजाको एउटा ब्युटिनेस, त्यसको जुन एउटा डिजाइन, त्यसमा बजाउँदा लगाइने वेशभूषा र त्यसमा बज्ने गरेका जो धुनहरू छ अत्यन्त मिठो र एउटा आनन्द भक्तिसँग जोडिएको छ। त्यसले गर्दाखेरि म यमजीलाई भन्न चाहन्छु कि अब यो नेपाल कान्ति टेलिभिजनले विशेष गरी आउँदा दिनहरूमा जहाँ जहाँ ठुल्ठुलो कार्यक्रमहरू गरिन्छ, नेपाली कल्चरसँग सम्बन्धित प्रोग्रामहरू, त्यो कार्यक्रमहरूको शुभारम्भमा पञ्चेबाजा वादन गरेर हामीले कार्यक्रमलाई आह्वान गर्दै मङ्गल होस्, जय होस् भनेर हामीले कार्यक्रममा त्यसरी हामीले जोडिनुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। हजुर धन्यवाद शास्त्रीजी। यहाँले एकदमै राम्रोसँग, एकदमै सामान्य रूपमा बुझ्ने हिसाबले हामीलाई सम्पूर्ण कुराहरू बताइदिनु भएकोमा म धन्यवाद दिन चाहन्छु। र धन्यवाद। आज बिमलाजीले मलाई टेलिभिजनमा बोलाएर यसरी जुन बोल्ने अवसर जुन प्रदान गर्नुभयो, नेपाल कान्ति टेलिभिजनलाई पनि धन्यवाद दिँदै मेरो आफ्नो शब्दलाई म यहाँ विश्राम दिन चाहन्छु। यो हो नेपाल कान्ति टेलिभिजन, प्रवासमा बस्ने नेपालीको आफ्नो टेलिभिजन। नेपाली कम्युनिटी बिजनेस डाइरेक्टरी प्रकाशन पश्चात तपाईँहरूले दिनुभएको हौसलाले हामीले लिएर आएका छौँ नेपाल कान्ति टेलिभिजन। के तपाईँ बिजनेस ओनर हुनुहुन्छ? होइन, तपाईँ प्रोफेसनल हुनुहुन्छ? अथवा सबै मिलेर नेपाली कल्चर प्रमोट गर्न चाहनुहुन्छ? नेपाल मिडिया तपाईँहरूकै प्रोडक्ट र सर्भिसेस प्रमोट गर्न लिएर आएको छ मल्टिमिडिया प्लेटफर्म टु प्रमोट। छिट्टै सम्पर्क गर्नुहोस्। कल मी नाउ नरेन्द्र सैनी 4169382106 or visit our website nepalmedia.ca। क्यानाडापछि अब हामी लागौँ नेपालतर्फ। नेपालका महत्त्वपूर्ण जानकारी, समाचारका साथै विशेष इभेन्ट्सहरू समावेश गर्ने हाम्रो प्रयास अनुरूप आज हामी नेपालको उत्कृष्ट पर्यटकीय स्थलको मनै लोभ्याउने दृश्यावलोकन गराउनेछौँ। विभिन्न प्राकृतिक छटाहरूले भरिएको देश हो हाम्रो देश नेपाल। नेपाल तपोभूमि हो, नेपाल ज्ञान भूमि हो भने नेपाल धार्मिक स्थल पनि हो। हजुर, अबको क्रममा प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल दुधकुण्डको मनमोहक अनि रोमाञ्चक यात्रा केवल तपाईँको लागि।
काठमाडौँबाट बिहान 4 बजे हुइकेको टाटा सुमो धुलीखेल हुँदै काभ्रे भन्ज्याङ कटेपछि बल्ल धरतीमा उज्यालो किरण छरिन पुग्यो। एका बिहानैको प्रकृति मनमोहक थियो। चित्त हरण भयो। मन कता हो कता बादल माथि पुग्यो। बिहानले दिनको संकेत गर्छ। यो बिहानले दिन राम्रो हुनेमा हामी ढुक्क भयौँ। डाँडा माथि बसेका बादलका थुम्काहरूले हामीलाई स्वागत गरे। हरिया रुखका पातहरू हल्लिरहे। एक तमासले हुइकिएको गाडीमा चिसो हावाको स्पर्शले शीतलता छायो। शीतलता मनमा पनि छायो अनि आँखामा पनि। यात्रा बढी नै रह्यो। काठमाडौँबाट करिब 40 किलोमिटर दूरीमा भकुण्डो बेसी पुग्यो। गाडीमा इन्धन भर्न लाग्नुभयो गुरुजी। हामी नयाँ दृश्य हेर्नतर्फ लाग्यौं। बजारबाट हामी गाउँ पस्दैछौँ। ग्रामीण परिवेश, कोही कुटो कोदालो लिएर खेततर्फ, कोही दुध बोकेर डेरीतर्फ, अनि कोही खुर्पा हँसियाका साथ वन पाखा। नेपाल थोकमा चेक जाँचपछि यात्रा पुनः आफ्नै रफ्तारमा लग्यो। खेतका गरा अनि कान्लामा लगाइएका मकैका ढोडका थुप्रोले हर कोही यात्रीको नजर त्यतै खिच्दो रहेछ। हाम्रो पनि त्यस्तै भयो। कुशेश्वर महादेवको टाढैबाट भए पनि दर्शन गर्न पाउँदा मन पुलकित भयो। यात्रा अविराम थियो। दर्शकबिन, तपाईलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईहरूको प्रतिक्रिया बमोजिम नै हामी कार्यक्रममा सुधार गर्दै लैजानेछौँ। हामीलाई प्रतिक्रिया दिन nepalmediacanada@gmail.com मा मेल गर्न सक्नुहुनेछ। साथै हाम्रो वेबसाइट www.nepalmedia.ca मा पनि भिजिट गर्न सक्नुहुनेछ। कृपया हाम्रो युट्युब च्यानल नेपाल कान्ति टेलिभिजनलाई सब्स्क्राइब गर्न र बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। यतिखेर हामीलाई हेरिरहनुभएका प्रिय दर्शकबिन, के तपाईँ हाम्रो नेपाली संस्कृतिलाई साँच्चीकै माया गर्नुहुन्छ? हामी पनि जान्न चाहन्छौँ। मायालाई तराजुमा जोख्न मिल्दैन, न त नम्बर वा प्रतिशतमा हिसाब गर्न नै मिल्छ। तर पनि उदाहरणको लागि, के तपाईँ नेपालमा हुनुहुन्छ, नेपाललाई 100% माया गर्नुहुन्छ? इन्डियामा हुनुहुन्छ, 90% माया गर्नुहुन्छ? अस्ट्रेलियामा हुनुहुन्छ, 80% माया गर्नुहुन्छ? र अमेरिकामा हुनुहुन्छ, 96% माया गर्नुहुन्छ? के तपाईँ यतिखेर हामीलाई क्यानाडामै बसेर हेरिरहनु भएको छ अनि 96% नै माया गर्नुहुन्छ? यो त केवल उदाहरणको लागि मात्र हो। तपाईले हामीलाई तपाईँ रहनु भएको देशको नाम र तपाईले नेपालीपनलाई गर्ने मायाको बारेमा कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। हामी आगामी एपिसोडहरूमा यसै सम्बन्धी रिपोर्टलाई प्रस्तुत गर्नेछौँ। टोरेन्टोको समयअनुसार शुक्रबार साँझ 7 बजे नेपालको शुभ बिहानीसँगै हामी नयाँ एपिसोड लिएर आउने बाचा गर्दै आजको एपिसोडबाट म दुर्गा रेग्मी र म अमृत पूर्णसेनी बिदा हुन चाहन्छौँ। तपाईँको आगामी साता शुभ रहोस्। नमस्कार।